அகாடி ஸ்ரீலங்கா பிரேயர் இருக்கு இல்லையா, ஸ்ரீலங்காவோட சேர்த்து தூரம் நேரம் आजको दिन चाहिँ छ नि भगवान बुद्धले जुन शारिपुत्रलाई चाहिँ एकदमै अब प्रज्ञावान व्यक्ति जुन अब एकदमै बुद्धिजीवी भनेर चाहिँ घोषणा गर्नुभएको दिन है हजुर हजुर अनि यो दिनलाई चाहिँ थेरवादहरूले चाहिँ के अरे जुन हामी लाभ दर्शन भन्छौँ नि अब डेभलप अवतरण भनेर चाहिँ गर्नु रहेछ है यसरी अब हाम्रो लाभ दर्शन चाहिँ पछि आउँदैछ अब हाम्रो चेपल इन्स्यु चाङ्गीमा आउँदैछ है अब त्यही भएर हामी आज चाहिँ अब यहाँ बत्ती बालेर अलिकति राम्रो पुण्य तिथि भएर चाहिँ अब बत्ती बालेर चाहिँ अब सबैको प्राण हितको लागि चाहिँ अब यहाँ मायादेवीमा बत्ती बालेर सबैलाई चाहिँ अब मुक्ति पाओस् शान्ति होस् सुख होस् भनेर बत्ती बालेर भगवान् बुद्ध जन्मनुभन्दा अगाडि नुहाउनुभयो भन्छ है अनि पछि अब अनि अर्कोबाट पानी पिउनुभयो भन्छ जुन अर्को चिसो पानीबाट अनि भगवान् बुद्धलाई जन्माइसकेपछि फेरि भगवान् बुद्धलाई पनि त्यही अब तात पानी आउने किनारबाट पानी लिएर नुहाइदिनु भयो भन्छ अनि एउटामा चाहिँ चिसो पानी आउने किनारबाट चाहिँ पानी खुवाइदिएर खुवाइदिएको भन्छ त्यही कारणले गर्दा चाहिँ यसमा चाहिँ मायादेवी र भगवान् बुद्ध स्नान गर्नुभएको ठाउँ भनेर चाहिँ एकदम यसलाई चाहिँ एउटा पवित्र मान्दछौँ है एकदम एउटा सेक्रेड एउटा स्थान मानेर चाहिँ हाम्रो एकदम एउटा भगवान् बुद्धकै काया वका चित्तको स्वरूपको त्यो सम्झेर चाहिँ अब हामी चाहिँ एकदम यसमा चाहिँ हामी श्रद्धापूर्वक चाहिँ हामी चाहिँ एउटा सबैले आस्था राख्दछौँ है हजुर थ्याङ्क यू थ्याङ्क यू पूर्णिमाको दिन सोचय मङ्गले अपराजित काङ्गे शिषे पदवी पोङ्गले सबैतिर म भेटान गरेछु नि त ऊ म आउँछु नि तपाईँहरू त्यहीँ बस्नु नि ल सबै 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 एक बाई दुई एक बाई एक सबै यहाँ क्याच भइसक्यो अब नुनु दाजुभाइ खै दाजुभाइ जाल त अब यो दाजुभाइ त के मिचु यहाँ ल क्यामेरा पेन पनि ताने आफै बनाएको छोर्तेन बनाएर यो अन्तिम भिटो भिटो हाम्रो गुरु हाम्रो लवेन्जो लामाज्वारी लामा ग्रुप ए नि झम्बुले हुन्थ्यो भौत भौतल हुन्थ्यो कि अनि आए भयो फेरि शान्ति दिपके लम कालबा मेलेकै यार सिद्धार्थ गौतम जन्मेको मन्दिरसम्म मन्दिरलेकै म लो यो तपाईँ त Thank you.
त्यस्तो पनि बत्ती पनि छैन त मुख फेस बाटी पनि बत्ती छैन शान्ति दीप के दियो दियो भले रहेछ हेलो हमें गाड़ी है शान्ति दीप के दियो हेर्न यहाँ त्यति अब यो शीतलता गौतम जन्मेको ठाउँलाई लेख्थेँ बा जान्दै एउटा जान्दैछ गरेर